फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि यहाँहरूमाझ नयाँ भिडियोको साथ उपस्थिति भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, साथै नोट गरेर पनि अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस् यस आजको भिडियोलाई सुरु गरौँ। हिडुप बाँच्नु, हिडुप बाँच्नु। बेर्सेन्डिरिआन एक्लै, बेर्सेन्डिरिआन एक्लै। सेडी दुखी, सेडी दुखी। गम्भीरा खुसी, गम्भीरा खुसी। बेरसामा सामा सँगै, बेरसामा सामा सँगै। बोसान दिक्क, बोसान दिक्क। मारा रिसाउनु, मारा रिसाउनु। यस्तै गरी ताकुत डराउनु, ताकुत डराउनु। मुडा सजिलो, मुडा सजिलो। बोरो नराम्रो, बोरो नराम्रो। तेबाल बाक्लो, तेबाल बाक्लो। नेपिस पातलो, नेपिस पातलो। कासा नराम्रो, कासा नराम्रो। लेचिन चिप्लो, लेचिन चिप्लो। बिसिङ कोलाहल, बिसिङ कोलाहल। सेन्याप मौन अथवा शान्त, सेन्याप मौन अथवा शान्त। कुआत बलियो, कुआत बलियो। लेमा कमजोर, लेमा कमजोर। केरास कडा, केरास कडा। लेम्बुट नरम, लेम्बुट नरम। कुराङ थोरै अथवा सानो, कुराङ थोरै अथवा सानो। बेर्सी सफा, बेर्सी सफा। कुतो फोहोर, कुतो फोहोर। साथीहरू, यहाँ कुतोको स्पेलिङ KOTOR रहेको छ, तर यहाँ चाहिँ सर्टकट धेरैजसो सर्टकट बोल्ने हुँदाखेरि कुतो मात्र उच्चारण गर्ने गरिन्छ। लेताक राख्नु, लेताक राख्नु। फाहम बुझ्नु, फाहम बुझ्नु। सेडिकी थोरै, सेडिकी थोरै। लेबा मौरी, लेबा मौरी। लिपास साङ्लो, लिपास साङ्लो। साथीहरू, यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। यस्तै उपयोगी भिडियोहरू निरन्तर रूपमा यस च्यानलमा आइरहनेछ। सेमोत कमिला, सेमोत कमिला। न्यामो लाङखुट्टे,
न्यामु लाङखुटे लालात झिँगा लावा माकुरा चिचा छेपारो तमान बगैँचा लानगीत आकाश लाउत समुद्र मङ्केत बाँदर बुरुङ मेरपाती परेवा अन्जिङ कुकुर कुडा घोडा कम्बिङ जान्तान बोका अथवा खसी कम्बिङ जान्तान बोका कम्बिङ बेतिना बाख्रा उन्ता ऊँट लेम्बु गाई इकन माछा रुसा हिरण कुचिङ बिरालो उलार सर्प किपास पंखा आयाम जान्तान भाले कुकुरा यस्तै गरी आयाम बेतिना पोथी कुकुरा बुनो मार्नु पोतोङ काट्नु तुन्जो देखाउनु बरात गरौँ सिहात स्वास्थ्य रिहात विश्राम गर्नु चेपात छिटो बेना सत्य चारी खोज्नु सेडाप स्वादिष्ट मासाम अमिलो आजको भिडियो यति नै रहेको छ। पुनः यस्तै उपयोगी भिडियोमा भेट्नेछौँ।